सो आजको भिडियो हामीले र्युमेटिक फिभरको कुरा गरेछौँ। सो यो र्युमेटिक फिभरको यो जुन भिडियो छ त्यो भनेको पारामेडिकल स्टुडेन्ट्सहरूको लागि स्पेशली हेल्पफुल हुन्छ। स्पेशली तपाईले फार्मेसीको स्टुडेन्ट्सहरू, त्यसपछि तपाईँ नर्सिङ स्टुडेन्ट्सहरू, उनीहरूको लागि बढी हेल्पफुल हुनेछ। र नर्मल जनताहरूले जसले चाहिँ अब एउटा ओभरभ्यू लिन सक्नुहुन्छ भने त्यसको लागि चाहिँ यो भिडियोहरू हेल्पफुल हुन्छ। सो हामीले टपिकको कुरा गरेछौँ र्युमेटिक फिभर। सो र्युमेटिक फिभरलाई नेपालीमा बाथ रोग भनेर भन्छ। के रोग भनेर भन्छ? बाथ रोग भनेर भन्छ। अब र्युमेटिक फिभर के हो त? यसको लागि म एउटा सिम्पली एउटा कथा सुनाउँछु। एउटा बच्चा थियो। यो बच्चाको एज 10 देखि 15 वर्षको बच्चा छ। यो बच्चाले के थियो कि यो बच्चा जुन कम्युनिटीमा बस्थ्यो त्यो कम्युनिटी एकदम गरिब थियो। यानी कि यो बच्चा एकदम गरिबी ठाउँमा बसिरहेको थियो। त्यो ठाउँमा एकदम धेरै फोहोर हुने, होइन, त्यो ठाउँ पनि के थियो, एकदम धेरै फोहोर थियो। र त्यो गरिबी पनि थियो, फोहोर पनि ठाउँ थियो। त्यही भएर ऊ गरिब थियो, त्यही भएर उसको न्युट्रिसनल स्ट्याटस राम्रो थिएन। ऊ बच्चा माल न्युट्रिसन थियो। अर्को फोहोर थियो, इट मिन्स इन्भाइरोमेन्टहरू कस्तो थियो त? इन्भाइरोमेन्टहरू तपाईँलाई एकदम धेरै पुवर सेनिटेसन, जहाँ राम्रो सेनिटेसन नभएको, पुवर सेनिटेसन एन्ड हाउसिङ, जहाँ चाहिँ घरहरू पनि पर्याप्त नभएको, सेनिटेसनहरू मतलब सरसफाइ राम्रो नभएको ठाउँमा यो बच्चा बढिरहेको थियो। यो बच्चालाई यस्तै क्रममा के भयो त? यो बच्चालाई रिपिटेड थ्रोट इन्फेक्सनहरू हुन थाल्यो। यानी कि यो बच्चाको जो घाँटी छ, यानी यो बच्चाको घाँटीमा के हुन थाल्यो? ब्याक्टेरियाहरू जान थाले। कुन ब्याक्टेरिया गयो त? प्राय स्ट्रेप्टोकोकस निमोनिया गयो। स्ट्रेप्टोकोकस निमोनिया यो एउटा ब्याक्टेरिया हो। यो ब्याक्टेरिया के भयो त? यो ब्याक्टेरियाले बच्चालाई इन्फेक्ट गर्यो र बच्चाको घाँटीमा गएर यो जहिले पनि ब्याक्टेरिया गएर बस्दिन्थ्यो। सो बेसिकली हामीले के बुझ्नु पर्यो कि जुन बच्चा थियो, त्यो बच्चाको घाँटीमा, त्यो बच्चा छ भने, लेट्स सपोज यो बच्चा छ, होइन, यो बच्चा छ भने यो बच्चाको यो घाँटीको यो रिजन तपाईँले के छ त? यो रिजन फ्यारिङ्सको रिजन हो। के रिजन हो त? फ्यारिङ्सको रिजन हो। सो फ्यारिङ्सको रिजनमा रिपिटेडली के भयो? ब्याक्टेरियाहरू आएर एट्याक गरे, किनभने यो ब्याक्टेरिया फोहोर ठाउँमै ग्रो गर्छ। सो यो ब्याक्टेरिया आएर एट्याक गरेपछि फ्यारिङ्समा के भयो? तपाईँलाई इन्फेक्सन, इन्फ्लामेसन भयो, जसलाई भन्छ हामी फ्यारिन्जाइटिस। के भन्छ हामी? फ्यारिन्जाइटिस, यानी कि इन्फ्लामेसन अफ द फ्यारिङ्स। सो यस्तो भएपछि बच्चालाई के हुन्छ? घाँटी दुख्छ, घाँटी खसखस गर्छ, यानी त्यो अवस्थालाई भन्छौँ सोर थ्रोट। यानी कि यो अल्टिमेटली यो ब्याक्टेरियाले गर्दाखेरि के भयो त? सोर थ्रोट भयो। सो लेट सपोज कि सोर थ्रोट भयो र यो मान्छे अलिक गरिब त नि थियो, त्यही भएर यसले राम्ररी एन्टिबायोटिकहरूको प्रयोग पनि गरेन, ट्रिटमेन्ट पनि गरेन। तर केही टाइम पछि आफै यो ठिक पनि भयो, होइन। सो सेल्फ हिलिङ भयो, या चाहिँ सेल्फ हिलिङ नभए पनि, या चाहिँ मानौ कि यो पेसेन्ट जुन छ त्यो पेसेन्ट आफै यानी कि एन्टिबायोटिक खायो तर अलि ढिलो टाइमले खायो, या चाहिँ एन्टिबायोटिक इम्प्रोपरली खायो, यानी कि राम्ररी जति डोजमा खानुपर्ने त्यति डोजमा खाएन, इम्प्रोपर एन्टिबायोटिक ट्रिटमेन्ट गर्यो। सो यस्तो कारणले गर्दाखेरि के भयो कि अल्टिमेटली यो मान्छेमा फ्यारिन्जाइटिस ठिक त भयो, होइन, ठिक चाहिँ हुन्छ अल्टिमेटली। अब के भयो? एन्टिबायोटिक खाएर पेसेन्ट ठिक भयो। सो लेट सपोज एकचोटि बच्चाले इन्फेक्सन भयो, ठिक भयो, अर्कोचोटि इन्फेक्सन भयो, ठिक भयो, तेस्रोचोटि इन्फेक्सन भयो, ठिक भयो। यसरी रिपिटेड थ्रोट इन्फेक्सनहरू भएपछि के हुन्छ? केही बच्चाहरूमा, यानी कि नट अल द चिल्ड्रेन्स, केही बच्चाहरूमा स्पेसली जुनमा ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाई, यानी कि स्ट्रेप्टोकोकाईको पनि एउटा स्पेशल टाइप ग्रुप ए बिटा हेमोलाइटिक स्ट्रेप्टोकोकाईले यदि त्यो बच्चालाई यानी कि इफेक्ट गरेछ भने यस्तो बच्चाहरूमा के हुन्छ त? एन्टिबडी फर्मेसन हुन्छ। के फर्मेसन हुन्छ? एन्टिबडी फर्मेसन अगेन्स्ट ब्याक्टेरिया। यो ब्याक्टेरियाको विरुद्धमा के हुन्छ? एन्टिबडी बन्छ। अब के छ त? लेट सपोज यो ब्याक्टेरिया छ भने यो ब्याक्टेरियाको विरुद्धमा के हुन्छ? एन्टिबडी बन्यो। यो ब्याक्टेरियाको बडीमा एउटा स्पेशल प्रोटिन हुन्छ। यो प्रोटिनको नाम हामी भन्छौँ एम प्रोटिन। सो देयर इज ए स्पेशल प्रोटिन इन द ब्याक्टेरिया, द्याट इज एम प्रोटिन। सो एन्टिबडी स्पेशली एम प्रोटिनकै लागि बनेको हुन्छ। सो एन्टिबडी जुन फर्मेसन भयो द्याट इज अगेन्स्ट द एम प्रोटिन, अगेन्स्ट द एम प्रोटिन। अब दुर्भाग्यवश के भयो कि जुन एम प्रोटिन छ ब्याक्टेरियाको, होइन, एम प्रोटिन छ जुन ब्याक्टेरियाको एम प्रोटिन छ, यो लेट्स सपोज ब्याक्टेरिया छ, तो ब्याक्टेरियाको एम प्रोटिन छ, यो एम प्रोटिन छ ब्याक्टेरियाको, यसको स्ट्रक्चर, सिमिलर स्ट्रक्चर मिल्न जान्छ हाम्रो हार्टको टिस्युसँग, हाम्रो जोइन्टको टिस्युसँग, हाम्रो जुन बोनमा जोइन्ट्स हुन्छ यसरी, होइन, यो जोइन्टको टिस्युसँग मिल्न जान्छ यसको स्ट्रक्चर मिल्न जान्छ तपाईँलाई किडनीको टिस्युहरूसँग, यसको स्ट्रक्चर मिल्न जान्छ तपाईँलाई स्किनको
स्किनको टिस्युसँग, स्किनको प्रोटिनसँग, स्पेसली हार्टमा, जोइन्टमा. सो दिस इज अ हार्ट, जोइन्ट, किडनी, स्किन हैन. सो यो यसको जुन एम प्रोटिन छ यसको मोलिकुलर सिमिलारिटी हुन्छ, यानी कि उसको जुन मोलिकुलको सेप साइज छ त्यो हार्टमा त्यस्तो टाइपको त्यस्तो टाइपको मतलब प्रोटिनहरू टिस्युहरू हार्टमा पनि पाइन्छ, जोइन्टमा पनि पाइन्छ, किडनीमा पनि पाइन्छ एन्ड स्किनमा पनि पाइन्छ. सो बेसिकली हामीले के हेर्यौं कि इन द हार्ट, स्किन, किडनी एन्ड द जोइन्ट्स देयर इज अल्सो काइन्ड अफ टिस्यु आर अभाइलेबल which are structurally similar to M proteins. So M proteins सँग structurally similar छ, due to which the antibody which are against the M protein of the bacteria they cross react with the similar kind of tissues present in the heart, joint, kidney and skin. And this way in this way यिनीहरूले के गर्छन् त हार्टलाई, जोइन्टलाई, किडनीलाई, स्किनलाई एफेक्ट गरिदिन्छन्. सो यसरी यो डिजिजको प्रोसेस चल्छ. सो बेसिकली एन्टिबडी formed against M protein due to molecular similarity with tissues of heart, kidney, joint, skin. Antibody cross react to heart, kidney, joint, skin. एन्टिबडीले के गर्छ, क्रस रियाक्ट गरेर हार्ट, किडनी, जोइन्ट, स्किनमै गएर एट्याक गर्छ र अल्टिमेटली के हुन्छ, सबै ठाउँमा इन्फ्लामेसन हुन्छ, सबै ठाउँमा के हुन्छ, इन्फ्लामेसन हुन्छ. सो द्याट इज वाइ र्युमेटिक फिभर जुन छ द्याट इज अ इन्फ्लामेटरी डिजिज है. सो र्युमेटिक फिभर इन्फ्लामेटरी डिजिज हुन्छ. कति बेला हुन्छ, यदि तपाईले स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सनलाई राम्ररी ट्रिट गर्नु भएन भने हुन्छ. अब दुर्भाग्यवश के भयो कि जुन एम प्रोटिन छ ब्याक्टेरियाको हैन, एम प्रोटिन छ जुन ब्याक्टेरियाको एम प्रोटिन छ, यो लेट्स ब्याक्टेरिया छ त ब्याक्टेरियाको एम प्रोटिन छ, यो एम प्रोटिन छ ब्याक्टेरियाको, यसको स्ट्रक्चर सिमिलर स्ट्रक्चर मिल्न जान्छ हाम्रो हार्टको टिस्युसँग, हाम्रो जोइन्टको टिस्युसँग, हाम्रो जुन बोनमा जोइन्ट्स हुन्छ यसरी हैन, त्यो जोइन्टको टिस्युसँग मिल्न जान्छ यसको स्ट्रक्चर मिल्न जान्छ तपाईले किडनीको टिस्युहरुसँग, यसको स्ट्रक्चर मिल्न जान्छ तपाईले स्किनको टिस्युसँग, स्किनको प्रोटिनसँग, स्पेशली हार्टमा, जोइन्टमा. सो दिस इज अ हार्ट, जोइन्ट, किडनी, स्किन हैन. सो यसको जुन एम प्रोटिन छ यसको मोलिकुलर सिमिलारिटी हुन्छ, यानी कि उसको जुन मोलिकुलको सेप साइज छ त्यो हार्टमा त्यस्तो टाइपको मतलब प्रोटिनहरू टिस्युहरू हार्टमा पनि पाइन्छ, जोइन्टमा पनि पाइन्छ, किडनीमा पनि पाइन्छ एन्ड स्किनमा पनि पाइन्छ. सो बेसिकली हामीले के हेर्यौं कि इन द हार्ट, स्किन, किडनी एन्ड द जोइन्ट्स देयर इज अल्सो काइन्ड अफ टिस्यु आर अभाइलेबल which are structurally similar to M proteins. So M proteins सँग structurally similar छ, due to which the antibody which are against the M protein of the bacteria they cross react with the similar kind of tissues present in the heart, joint, kidney and skin. And this way in this way यिनीहरूले के गर्छन् त हार्टलाई, जोइन्टलाई, किडनीलाई, स्किनलाई एफेक्ट गरिदिन्छन्. सो यसरी यो डिजिजको प्रोसेस चल्छ. सो बेसिकली एन्टिबडी formed against M protein due to molecular similarity with tissues of heart, kidney, joint, skin. Antibody cross react to हार्ट, किडनी, जोइन्ट, स्किन. एन्टिबडीले के गर्छ, क्रस रियाक्ट गरेर हार्ट, किडनी, जोइन्ट, स्किनमै गएर एट्याक गर्छ र अल्टिमेटली के हुन्छ, सबै ठाउँमा इन्फ्लामेसन हुन्छ, सबै ठाउँमा के हुन्छ, इन्फ्लामेसन हुन्छ. सो द्याट इज वाइ
डिजिज र्युमेटिक फिभर जुन छ द्याट इज अ इन्फ्लामेटरी डिजिज है। सो र्युमेटिक फिभर इन्फ्लामेटरी डिजिज हुन्छ। कति बेला हुन्छ? यदि तपाईले स्ट्रेप्टोकोकल थ्रोट इन्फेक्सनलाई राम्ररी ट्रिट गर्नु भएन भने हुन्छ। So what we can say? So we can basically say that rheumatic fever RF is an inflammatory disease. कस्तो डिजिज हो त? इन्फ्लामेटरी डिजिज हो हैन? occurs if streptococcal infection is not treated properly. यदि तपाईले स्ट्रेप्टोकोकल इन्फेक्सनलाई राम्ररी प्रोपरली ट्रिट गर्नु भएन भने यो इन्फेक्सन तपाईलाई हुन सक्छ। सो लेट्स टक अबाउट इट्स क्लिनिकल फिचर। सो हामीले के बुझ्नु पर्छ? दिस डिजिज एफेक्ट द 10 to 15 इयर्स चिल्ड्रेन। यो डिजिजले प्राय कस्तो एफेक्ट गर्छ? यानी कि बच्चै उमेरमा यानी कि 10-15 वर्षको बच्चालाई बढी एफेक्ट गर्छ। कस्तो इन्भाइरोमेन्टमा हुन्छ? प्राय जुन इन्भाइरोमेन्टमा पुवर सेनिटेसन छ, जहाँ राम्रो सेनिटेसन छैन, त्यो इन्भाइरोमेन्टमा हुन्छ। चाहे यस्तो बच्चामा हुन्छ जुन बच्चाको इम्युनिटी कमजोर छ, जो बच्चा पहिलेदेखि के छ? मालन्युट्रिसनको बच्चा छ, त्यस्तो बच्चाहरुमा हुन सक्छ हैन? सो इम्युनिटी कमजोर छ, मालन्युट्रिसनको बच्चा छ, पुवर सेनिटेसन, यस्तो बच्चाहरुमा हुने गर्छ हैन? र त्यो केस सिनारियोले हामीले के बुझ्यौं कि यो डिजिजमा तपाईले यसको क्लिनिकल साइन सिम्पटम हुन्छ हैन? सो हामी हेरौं त्यो यसको लागि दुईटा क्राइटेरिया बनेको छ, जसलाई मेजर क्राइटेरिया र माइनर क्राइटेरिया भन्छ। सो लेट्स स्टार्ट। सो बेसिकली देयर आर टु क्राइटेरिया, मेजर र अर्को भनेको माइनर है। सो मेजर क्राइटेरिया जुन छ त्यो तपाईले के को लागि हो त? मेजर क्राइटेरियामा याद राख्नु JONES, जोन्स। मेजर क्राइटेरियामा जोन्स याद राख्नु। जे बाट याद राख्नु? जोइन्ट। यानी कि जोइन्टमा के हुन्छ त? इन्फ्लामेसन हुन्छ, र जोइन्टको इन्फ्लामेसन हामी के भन्छौं? आर्थराइटिस। सो आर्थराइटिस हुन सक्छ। ओ बाट याद राख्ने हार्ट सम्झिने के। सो हार्टमा के हुन्छ? हार्टमा के हुन्छ? मायोकार्डाइटिस हुन्छ। या सिम्पली याद राख्नुस्, सिम्पली मायो किन भन्ने? किनभने इन्डोकार्डियमहरु पनि इफेक्ट हुन सक्छ, पेरिकार्डियम पनि इफेक्ट हुन सक्छ। सिम्पली भन्ने कार्डाइटिस हुन्छ, यानी कि हार्टको सबै टिस्युको इन्फ्लामेसन हुन सक्छ। एन बाट याद राख्ने CNS, यानी CNS भनेको सेन्ट्रल नर्भस सिस्टम पनि इफेक्ट हुन जान्छ। यसको कारणले मान्छेलाई के हुन्छ? एब्नर्मल किसिमको बडी मुभमेन्ट्सहरु हुन्छ, जसलाई हामी कोरिया भन्छौं। के भन्छौं? कोरिया। कोरिया भनेको एब्नर्मल बडी मुभमेन्ट्स, यानी अनौठो तरिकाले हात खुट्टाहरु चलाउँछ मान्छेले, लाग्छ कसैले त्यो मान्छेले के मिर्गी जस्तै हामीलाई जस्तो फिल हुन्छ। ई भनेको के हुन्छ हैन? सो ई भनेको बेसिकली तपाईले के हुन्छ त? इर्थमा नुडुसम हुन्छ। ई भनेको के हुन्छ? नोडुसम भने मैले मार्जिनेटम, इर्थमा मार्जिनेटम। सो यो पिक्चरमा तपाईले इर्थमा मार्जिनेटम हेर्नुहुन्छ। अर्को यसबाट के छ? सबक्युटेनियस नोडुल, यानी हातहरुमा सबक्युटेनियस नोडुलहरु बन्न सक्छ। यो पिक्चरमा तपाईले सबक्युटेनियस नोडुल हेर्न सक्नुहुन्छ। सो लेट्स टक अबाउट द माइनर क्राइटेरिया। माइनर क्राइटेरिया के हुन्छ त? माइनर क्राइटेरिया भनेको के हुन सक्छ? तपाईलाई ज्वरो हुन सक्छ, त्यसपछि जोइन्ट पेनलाई हामी के भन्छौं? आर्थराल्जिया भन्छौं, आर्थराल्जिया हुन सक्छ। अर्को यदि पहिला र्युमेटिक फिभरको हिस्ट्री छ भने त्यो पनि माइनर क्राइटेरिया पर्छ, प्रिभियस र्युमेटिक फिभर। अर्को भनेको WBC काउन्ट चाहिँ इन्क्रिज्ड। सो WBC काउन्ट बढेको हुनु पर्यो, दैट इज भनेको यसलाई हामीले ल्युकोसाइटोसिस पनि भन्छौं, किनभने WBC लाई ल्युकोसाइट भन्छ र ल्युकोसाइट बढ्नुलाई हामी के भन्छौं? ल्युकोसाइटोसिस भन्छौं। र अर्को हार्ट ब्लक हुन सक्छ, हार्ट ब्लक हुन सक्छ है। सो दिज आर द मेजर र माइनर क्राइटेरिया। अब डायग्नोसिस कन्फर्म गर्नका लागि यो रोग छ कि छैन भनेर कन्फर्म गर्नका लागि तपाईले एटलिस्ट एउटा मेजर क्राइटेरिया हुनु पर्यो र एटलिस्ट 2 or 3 जति पनि माइनर क्राइटेरिया हुनु पर्यो। ठीक छ? सो एउटा मेजर क्राइटेरिया चाहिँ हुनै पर्छ रोग भन्नको लागि। ठीक छ? ओके। अर्को कुरा, हामीले डायग्नोसिस कन्फर्म गर्नका लागि स्ट्रेप्टोकोकल एन्टिबडी हुनु पर्यो। एन्टिबडी जुन हुनु छ यो पोजिटिभ हुनु पर्यो, यानी कि हामीले उसको ब्लड लिएपछि स्ट्रेप्टोकोकल एन्टिबडी पाउनु पर्यो हामीले। अर्को, त्यो पेशेन्टको मैले थ्रोट कल्चर गरे भने त्यो पनि पोजिटिभ हुनु पर्यो, यानी ब्याक्टेरिया पाउनु पर्यो। ठीक छ? अब एक्जाममा यहाँ प्लस नलेख्नु, एक्जाममा POSITIV लेख्नु होला। यहाँ म जस्ट पोजिटिभ भनिदिरहेको छु, यसको मतलब यो होइन एक्जाममा पनि प्लस लेखिहाल्ने, एक्जाममा POSITIV नै लेख्ने। र डायग्नोसिसको लागि रिपिटेड थ्रोट इन्फेक्सनको हिस्ट्री पनि एकदम इम्पोर्टेन्ट छ। सो रिपिटेड थ्रोट इन्फेक्सनको हिस्ट्री, सो हिस्ट्री अफ रिपिटेड थ्रोट इन्फेक्सन। ओके। सो आई थिंक तपाईहरुले धेरै राम्ररी यो कुरा बुझिसक्नुभयो। तपाईहरुको लेभलको लागि यति कुरा बुझ्न चाहिँ एकदम इम्पोर्टेन्ट छ र त्यस्तो खासै गाह्रो पनि भएको छैन। अब म्यानेजमेन्ट कसरी गर्ने त? सो सिम्पल छ म्यानेजमेन्ट। यसको म भन्दिम, सबभन्दा पहिला हेर्नुस्, पेशेन्ट बेड रेस्ट गर्नु पर्यो। अर्को त्यसपछि पेशेन्टको फुड न्युट्रिसन म्यानेजमेन्ट गर्नु पर्यो, यानी कि पेशेन्टलाई न्युट्रिसियस फुड खुवाउनुस्
हैन। न्युट्रियस फुडमा एकदम प्रोटिनहरू एकदम हाई भएको जस्तो एग, माछा, मासुहरू दिने हैन। त्यसपछि कार्बोहाइड्रेट दिनु पर्यो। त्यसपछि तपाईले के भन्छ मिनरल्सहरू दिनु पर्यो हैन। साग सब्जीहरू दिनु पर्यो। सो सबै न्युट्रिसियस फुडहरू दिनुस्। त्यसपछि हामीले मेन दिने यसमा ड्रग के हो त? मेन भनेको यो त ब्याक्टेरियल डिजिज हो। त्यो मेन तपाईले के दिनुपर्छ? एन्टिबायोटिक्स। सो कस्तो एन्टिबायोटिक दिने? यसको लागि हामीले पेनिसिलिन एन्टिबायोटिक दिन्छौँ। के दिन्छौँ? पेनिसिलिन एन्टिबायोटिक। कुन पेनिसिलिन दिने त? पेनिसिलिन त धेरै किसिमको छ। हामीले दिने बेन्जाथाइन पेनिसिलिन दिने। के दिने? बेन्जाथाइन पेनिसिलिन दिने हामीले है। अर्को कति मान्छेलाई जोइन्ट पेन भइरहेछ हैन, फिभर आइरहेछ। त जोइन्ट पेन फिभरको लागि हामीले के दिन सक्छौँ? एस्पिरिन दिन सक्छौँ हामीले जोइन्ट पेनको लागि है। यसले इन्फ्लामेसन कम गरिदिन्छ। अर्को हामी प्यारासिटामोलहरू दिन सक्छौँ फिभरको लागि। ठीक छ। अब कतिलाई जोइन्ट पेनहरू फिभरहरू जति मतलब प्यारासिटामोल एनाल्जेसिक खाए पनि ठिक हुँदैन। त्यस्तो पेसेन्टलाई हामीले स्टेरोइड्स दिनुपर्छ। स्टेरोइड्स के हो त? स्टेरोइड भनेको एन्टी इन्फ्लामेटरी ड्रग हो। यसले इन्फ्लामेसनलाई पुरै बन्द गरिदिन्छ तपाईँको बडीमा। सो स्टेरोइड के हो त? एन्टी इन्फ्लामेटरी ड्रग हो। त्यही भएर कति पेसेन्टहरूमा हामीले स्टेरोइड दिन्छौँ। स्टेरोइड भनेको के? एन्टी, किनभने यो डिजिज भनेको इन्फ्लामेटरी डिजिज हो। त इन्फ्लामेटरी मेन त खराब इन्फ्लामेसनले गरिरहेछ नि। त्यही भएर तपाईँले के दिने? स्टेरोइड पनि दिन सकिन्छ। तर यो स्टेरोइडको धेरै साइड इफेक्ट हुन्छ। त्यही भएर हामीले हतपत स्टेरोइड दिँदैनौँ। त्यति बेला मात्रै दिन्छौँ जब इन्फ्लामेसन कमै भएन, ज्वरो आइराख्यो होइन, पेन भइराखेछ खुट्टाहरूमा, हातहरूमा, त्यति बेला बल्ल दिने हो। अब यो रोग जुन छ यो एकचोटि तपाईले इन्फेक्सन भइसकेपछि पछि फेरि रिपिटेड इन्फेक्सन हुन सक्छ। र जतिचोटि इन्फेक्सन भयो त्यतिचोटि तपाईँको लङ, हार्टमा, तपाईँको जोइन्टमा एन्टिबडी बनेर त्यहाँ ड्यामेज गर्न सक्छ, त्यहाँ इन्फ्लामेसन गर्न सक्छ। त पहिलेबाट हामी यो ब्याक्टेरियालाई इन्फेक्सनै नगर्ने दियोस् हैन। सो त्यो हामीले सुरुबाट के गर्नु पर्यो? प्रिभेन्सन लिनु पर्यो। सो प्रिभेन्सनको लागि हामीले के गर्नु पर्यो? दुई किसिमको प्रिभेन्सन छ। एउटा प्राइमरी प्रिभेन्सन, अर्को भनेको सेकेन्डरी प्रिभेन्सन। प्राइमरी भनेको के भयो? प्राइमरी प्रिभेन्सन भनेको तपाईले अब जस्तो उसलाई इन्फेक्सन किन भइरहेछ प्राय रिपिटेड? हुनसक्छ त्यो पेसेन्टले राम्ररी न्युट्रिसन खाइरहेको छैन। सो उसको न्युट्रिसन राम्रो गर्नु पर्यो। किनभने इम्युनिटी राम्रो हुन्छ त ब्याक्टेरिया एट्याक गर्दैन, कम एट्याक गर्छ। अर्को कुरा त्यो मान्छे फोहोर ठाउँमा बसिरहेछ। सो उसको इन्भाइरोमेन्टल सेनिटेसन मेन्टेन गर्नु पर्यो है। र अर्को जति बेला नै उसलाई लाग्छ मेरो घाँटीमा इन्फेक्सन जस्तो, सोर थ्रोट जस्तो लाग्छ, त्यति बेलै के खाइहाल्नु पर्यो? एन्टिबायोटिक्स लिइहाल्नु पर्यो। त यो भनेको रोग लागेपछि मतलब उसलाई अब सोर थ्रोट भएपछि बल्ल एन्टिबायोटिक खायो भने त प्राइमरी भयो। सेकेन्डरीमा के हुन्छ? प्रोफाइलेक्टिकको रूपमा टाइपमा 10 इयर्स 15 इयर्ससम्मको लागि के गर्छ? पेसेन्टले एन्टिबायोटिक युज गर्छ। 10 इयर्स 15 इयर्ससम्म के हुन्छ? एन्टिबायोटिक्स युज गर्छ। कुन एन्टिबायोटिक? सेम एन्टिबायोटिक बेन्जाथाइन पेनिसिलिनै युज गर्छ। सो यसरी 10-15 वर्षको लागि एन्टिबायोटिक लिइराख्यो होइन। र यसले चाहिँ के गर्छ? मतलब रोग यानि कि स्ट्रेप्टोकोकल इन्फेक्सन होस् या नहोस् तपाईँले एन्टिबायोटिक खाइराख्नु पर्यो। सो यस्तो बेला हामी भन्छौँ सेकेन्डरी प्रिभेन्सन। सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो।